प्रचण्ड जी र बाबुराम जी चाहिँ इन्डियामा आत्मसमर्पण गरिसक्नु भएको छ। उताबाट निर्देशित भएका कुराहरू छन्। बाह्र बुधे हुने बेलामा पनि उहाँहरूले आत्मसमर्पण गरिसकेपछि मात्रै भएको कुरा हो। गभर्नमेन्टबाट दिइएको पैसामा पनि भ्रष्टाचार भयो, कमिसन खाइयो भनेपछि त त्यो एक किसिमले हेर्दा त अपराध होइन र? डाक्टर बाबुराम भट्टराईले यो कुरा बुझाइदिनु पर्यो मलाई पनि र सबैलाई पनि, एगेन एन्ड एगेन बुझाइदिनु पर्छ। किनभने तपाईँले सार्वजनिक ठाउँमा यसकारण यसरी क्यान्टेनमेन्टको पैसा पनि खाइएको यति अरब भएको हुनाले मैले पार्टी छोडेको भन्नुभएको छ कि बाबुराम भट्टराईजीलाई सोध्नु पर्यो कि बाबुरामजी स्वयंले होइन मैले त्यत्तिकै लहरमा बोलेको मैले झुटो बोलेको थिएँ भनेर खण्डन गर्नु पर्यो। त्यो कुराले पोलेको पोलै गर्छ। इन्टेन्सनली नागरिकताको संख्या बढाउँदै लाने, वर्षमा 10 लाख 15 लाखलाई चाहिँ उपलब्ध गराउँदै लाने भनेर सुषमा स्वराजले भनेअनुसार त करिब 1 करोडहरू नै हुनुहुन्छ भन्ने कुरा छ र हामीहरू अल्पमतमा पर्ने हामीलाई डर छ। तराईमा रहेका हाम्रा नेपाली जो रियल तराईमा हाम्रा देशका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि चिन्ता व्यक्त गर्नुभएको छ। ती 7 लाख को हुन् त्यो हामी चिन्न चाहन्छौँ। नेपालकै पाउनुपर्ने व्यक्ति हुन् कि बाहिरबाट ल्याएर चाहिँ नागरिकता गर्दै मुलुकलाई अल्पमतमा पार्ने खेल अन्तर्गत भइराखेको छ। चुच्चे नक्साको कुराहरू कहाँ पुगेका छ, कालापानीको कुरा कहाँ पुगेका छ, कालापानीमा सेना बसेको कुरा कहाँ पुगेको छ र हाम्रा सुस्ता महेशपुरतिरका कुराहरू छन्, डुबानमा पर्ने कुराहरू छन्। कुन चाहिँ नागरिकले नागरिकता पाएन त्यो कुरा हामीले थाहा पाउनु पर्यो। तराईमा राष्ट्र छ, राष्ट्र भएपछि मात्रै नागरिक पनि होलान्, राजनीतिक दलहरू पनि होलान्। राष्ट्र नै नरहिसकेपछि केही बाँकी रहँदैन। किनभने हाम्रो मुलुकमा चारपट्टिबाट सीमा फिजिकल्ली पनि मिचिएको कुरा छ। चुच्चे नक्साको कुराहरू कहाँ पुगेका छ, कालापानीको कुरा कहाँ पुगेका छ, कालापानीमा सेना बसेको कुरा कहाँ पुगेको छ र हाम्रा सुस्ता महेशपुरतिरका कुराहरू छन्, डुबानमा पर्ने कुराहरू छन् र कुन चाहिँ नागरिकले नागरिकता पाएन त्यो कुरा हामीले थाहा पाउनु पर्यो तराईमा। यदि हाम्रा जेन्युन मान्छेले नागरिकता पाउन कठिन भएको भए त्यसलाई तुरुन्तै सुल्झाएर नागरिकता दिनु पर्यो। हामी पनि थाहा पाउँ न त कुन चाहिँ नागरिकहरूले, अस्ति कसैले भन्नुहुन्थ्यो 7 लाखलाई मैले तुरुन्तै गराउने भएँ भन्नुभयो, ती 7 लाख को हुन् त्यो हामी चिन्न चाहन्छौँ। नेपालकै पाउनुपर्ने व्यक्ति हुन् कि बाहिरबाट ल्याएर चाहिँ नागरिकता गर्दै मुलुकलाई अल्पमतमा पार्ने खेल अन्तर्गत भइराखेको छ। किनभने आज बिहान मात्रै मैले चाहिँ सिपी गजुरेलजीको एउटा इन्टरभ्यू हेर्न पाएको थिएँ, त्यो मसँग सेभ पनि छ। उहाँले के भन्नुभयो भने प्रचण्डजी र बाबुरामजी चाहिँ इन्डियामा आत्मसमर्पण गरिसक्नु भएको छ, त्यसकारण पनि उताबाट निर्देशित भएका कुराहरू छन्। बाह्र बुधे हुने बेलामा पनि उहाँहरूले आत्मसमर्पण गरिसकेपछि मात्रै भएको कुरा हो। त्यसकारण अब उसले त आफ्नो उसको त नीति नै हो, यहाँ मात्रै होइन फिजीदेखि लिएर अन्य ठाउँदेखि लिएर श्रीलङ्कादेखि लिएर सबैतिर आफ्ना नागरिकहरू भर्ने अथवा तामिललाई पनि त उनीहरूले गराइदिने भनेकै थियो, यस्तो खालको कुराहरू पनि आइराखेका छ। त्यसकारण अब हाम्रो अहिले एउटा त अब सम्माननीय राष्ट्रपतिज्यूबाट के गर्नुहुन्छ, उहाँ पनि एकदम अप्ठ्यारो पोजिसनमा हुनुहुन्छ, अब पब्लिकको कुरा सुन्नुहुन्छ कि राष्ट्रको हित हेर्नुहुन्छ कि होइन, अब 4 महिना अझै राष्ट्रपति कति म्याद छ त्यति चलाउने हो जेसुकै होस् भन्नुहुन्छ कि, अब उहाँलाई पनि सल्लाह सुझाव दिने विज्ञहरूसँग उहाँ बसिसक्नु भएको छ, सुरक्षा निकायसँग बसिसक्नु भएको छ, कानुन जान्ने विज्ञहरूसँग पनि बसिसक्नु भएको हुनाले एउटा केही सोलुसन आउँछ। तर कसले चाहिँ पाउने हो र कहिलेसम्म पाउनुपर्ने हो, कहिलेसम्म हामीले दिइराख्नुपर्ने हो नागरिकता, यो कुरा चाहिँ धेरै सिरियस छ। यसलाई चाहिँ मैले धेरै गम्भीरताका साथ लिन्छु। जनयुद्ध अहिले पछि अब बुझ्दै जाँदाखेरि मैले रिफरेन्स नै दिन्छु, रिफरेन्स धेरै भन्नुपर्छ मैले भन्दा अब अथेन्टिक हिसाबले नै भन्नु पर्यो। भरत दाहालजीलाई त अब उहाँ सुनेकै नाम होला होइन, अब इभन सिपी गजुरेल पनि सुनेकै नाम होला, प्रकाण्डजीहरू पनि सुनेकै नाम होला,
विशेष गरी भरत दालजीले चाहिँ के भन्नुभएको हो भने उहाँ चाहिँ त्यो बेला माओवादीसँगै जनयुद्ध सुरु हुने बेलामा सम्बन्धित भएको व्यक्तिले अथेन्टिक रूपबाट भनि नै राख्नु भएको छ, त्यसलाई रिफरेन्स लिने हो भने इन्डियामा एउटा चाहिँ सुरक्षा घेराभित्र बसेर त्यहाँका राम्रा राम्रा होटेलहरूमा पनि बसेर एउटा सुरक्षा निकायभित्र बसेर जनयुद्धको त्यहाँ मिटिङहरू हुने गर्थे अरे। यो त मैले देखेका कुरा होइनन्, उहाँले पटक पटक भन्नुभएको कुरा मैले सुनेको र मेरो रिफरेन्स उहाँ नै हो। अथवा डाक्टर ऋषि बराल हुनुहुन्थ्यो, उहाँले किताब पनि लेख्नुभएको छ, त्यसमा पनि भनियो र पछि लेखेका थुप्रै किताबहरूमा पनि आए। इन्डियामा बसेर इन्डियाकै सहयोगमा जनयुद्ध गराइएको रहेछ भन्ने कुरा त छिपेको छैन, ओपन भइसक्यो, त्यो ओपन भइसक्यो। त्यति नै भन्दा सायद त्यो साइबर नलाग्नु पर्ने होला जस्तो होइन, मैले भन्दाखेरि सबै कुराको रिफरेन्समा मात्रै भन्नुपर्छ नि त र अथेन्टिक कुरा भन्नुपर्छ। त्यसकारण उताबाट गाइडेड भएर आएको रहेछ र नेपालमा जनयुद्ध भएको रहेछ, जनताको मुक्तिको लागि, मुलुकको सुरक्षाको लागि, मुलुक बनाउनको लागि जसरी नाराहरू दिइन्थ्यो त्यसको लागि त आएको देखिन नि त। त्यो क्रममा यस मुलुकका सबैभन्दा सुन्दर हाम्रा भाइ बहिनीहरू जो मुलुकका मुलुक बनिन्छ भने बरु मर्न तयार छु भनेर हिँडे, 17,000 मान्छेहरू चाहे यता जनताका छोराछोरी पक्ष भनौँ न, पुलिस, आर्मी, अन्य नागरिकहरू भनौँ अथवा जनयुद्धमा लागेका नेपाली छोराछोरीहरू भनौँ, उसले उसलाई मार्ने कस्तो खालको एउटा दर्दनाक स्थिति पैदा भयो र मुलुकका संरचनाहरू कसरी ड्याम ध्वस्त पारियो, मुलुकलाई कसरी तहस नहस पारियो, त्यो सबै मुलुकमा उन्नति प्रगतिको लागि होइन रहेछ, त्यो चाहिँ गाइडेड रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त। कसैको निर्देशनमा कुनै उद्देश्यको लागि, कसैको उद्देश्य, यसमा त डाक्टर हरि डाक्टर डिबी रोका केबी रोका सरी डाक्टर केबी रोका डाक्टर केबी रोकाले त क्लियरली भन्नुभएकै छ त, उहाँले पनि भन्नुभयो उहाँहरूलाई युरोपियन अमेरिकनसँग मैले जोडाइदिएको हो, यो चाहिँ मुलुकको लागि खतरा छ त्यसकारण यो हुँदैन भनिसक्नुभयो उहाँले। र धेरै कुरो बुझ्ने मान्छेहरूले बुझे पनि, कहिले सुरुङ युद्धको कुरा उठाइयो र सुरुङ खन्न थालियो, यो सबै कुराहरू हेर्दाखेरि चाहिँ यो गाइडेड थियो, सर्टेन उद्देश्यको लागि थियो, नेपाल सक्नको लागि रहेछ भन्ने कुरा बुझियो, नेपालमा धर्म धर्मान्तरण गर्न एउटा बुद्धि लगाएर कसैले खेलेको रहेछ भन्ने कुरा पनि प्रष्ट भयो। भले ती छोराछोरीहरू उनीहरू चाहिँ इमान्दार थिए, उनीहरूले यो सबै कुरा बुझेका थिएनन् भने त्यसो गर्ने नि थिए, लड्ने नि थिएन, जाने नि थिए, उनीहरूलाई त मुलुकको चाहिँ माया हो नि त, राष्ट्रियताका निम्ति लड्ने यता सुरुङ खन्दै उनीहरू अघि हो, राष्ट्रियताको लागि हो, म लडेँ, मैले बलिदानी पूर्ण किसिमले मेरो जीवनकै आहुति दिएँ भने पनि मेरो मुलुक उन्नतिमा जान्छ र हाम्रा सन्ततिहरूलाई राम्रो होला भनेर एउटा इमान्दार विश्वासका साथ ती योद्धाहरू लडेका, ती सबैमा मेरो जहिले पनि सम्मान रहन्छ, बितेकाहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली सदा सर्वदा रहन्छ। रहेका छन् घाइते, रहेका छन् बेपत्ता, तिनीहरूको पनि उचित भन्दा उचित व्यवस्थापन हुनुपर्छ भन्ने मेरो मान्यता हो, किनभने उनीहरू इमान्दार छन् र उनीहरू थाहा नपाइकन लडेका रहेछन्। इभन सिपी गजुरेल जस्तो एउटा त्यत्रो माओवादीको हाई लेभलको मान्छेले नै भन्नुभयो, कतिपय कुरा त हामीलाई पनि जेलमा पनि थियौँ, कतिपय कुरा त हामीलाई पनि थाहा भएन भन्नुहुन्छ भनेपछि त कुरो सिरियस भयो। अर्को कुरो, जनयुद्ध सुरु गरिएको थियो र पछि त्यसको इन्डिङ चाहिँ कसरी भयो भन्दा संसदमा आएर संसदमा त्यो लडेर प्रधानमन्त्री हुनेमा संसदीय खेलमा गयो नि त, होइन त संसदीय खेलमा जानु थियो भने मुलुकलाई त्यत्रो पछाडि पार्ने गरेर किन त्यो सुरु गर्नु पर्थ्यो, जरुरी थिएन नि त, त्यत्रो मुलुक तहस नहस हुने गरेर त्यत्रा ती कहिल्यै नबिर्सिने गरेर त्यत्रो मान्छेहरू मरिमराउ गराउनु पर्थ्यो किन,
यो पनि सिरियसै कुरा छ, डर लाग्दै कुरा छ, चित्त दुख्ने कुरा छ, क्वेसन उठाउन पाउने कुरा छ। त्यसकारण तर अनि यसको फेरि पछि यसको सेफ ल्यान्डिङ गर्ने पर् जब पछि यो शान्ति प्रक्रियामा आयो नि, शान्ति प्रक्रियामा आउँदा लड्ने कक्षा छबाट निकालेका सम्म निकालिएका भाइ बहिनीहरू, पढ्दा पढ्दै गरेका हाम्रा ती सुन्दर छोराछोरीहरू, बाल बच्चाहरू लड्ने चाहिँ उनीहरू, उनीहरूलाई ल्याएर क्यान्टेन्मेन्टमा राखियो अनि त्यही क्यान्टेन्मेन्टमा पनि दिनुपर्छ भनेर गभर्मेन्टबाट दिइएको पैसामा पनि भ्रष्टाचार भयो, कमिसन खाइयो। भनेपछि त त्यो एक किसिमले हेर्दा त अपराध होइन र? डाक्टर बाबुराम भट्टराईले यो कुरा बुझाइदिनु पर्यो मलाई पनि र सबैलाई पनि, एगेन एन्ड एगेन बुझाइदिनु पर्छ, किनभने तपाईँले सार्वजनिक ठाउँमा यसकारण यसरी क्यान्टेन्मेन्टको पैसा पनि खाइएको, यति अरब भएको हुनाले मैले पार्टी छोडेको भन्नुभएको छ। भनेपछि त कुरो सिरियस भयो। अब यो कुरा उठिसकेको छ, पब्लिकले पनि कुरा बुझिसकेका छन्, हेर्दैछौँ यसको कसरी अब कतापट्टि जाँदो रहेछ र कसरी कुन किसिमको फैसला आउँदो रहेछ। तर मलाई के लाग्छ भने अहिलेको जुन यो सरकारको यो गठबन्धनको डिजाइन गरियो, यो यसमा पनि जसरी जनयुद्धमा खास खास मान्छेलाई चाहिँ इन्डियामा लगेर राखेर उहाँहरूलाई चाहिँ ब्याकअप गरिदिएर सुरक्षा दिएर सुरु गरिएको रहेछ, यो कुरा त प्रष्ट अब भइसक्यो। अब उहाँहरूको त इभिडेन्स पनि छ, उहाँहरूले बोल्दै गरेको पनि टिभीमा आइसकेका छ, र नेपालमा राजतन्त्र हामी यसरी खत्तम पार्छौँ, यो गर्छौँ त्यो गर्छौँ भन्ने कुरा अझ प्रचण्डजी आफैले बोलेको पनि रेकर्ड छ, हामी यसो गरौँ यसो गरौँ, एक एक लाख आयो भने पनि धेरै हुन्छ, के हुन्छ भन्ने थुप्रै कुराहरू त अब इभिडेन्सको रूपमा छन्, खोजे त्यो तपाईँहरू मिडियासँग सबै होला। अब यो अब मैले चाहिँ के भन्छु भने सधैँभरि आम माफी दिनुपर्छ, तर अत्यधिक रूपबाट मानव अधिकार हनन गरिएको छ, अनावश्यक रूपबाट मान्छेहरू मारिएका छन् विभत्स तरिकाले निर्दोष मान्छेहरू मारिएका छन् भने त्यसरी सोलो डोलो हिसाबमा सबैलाई आम माफी भनेपछि त त्यो निसा भएर साँच्चै अपराधै गरेको हो भने त अपराधीले सजाय पाउनुपर्ने होइन र? त्यसकारण एकदम खास खास अपराध गरेकाहरू छन् भने, प्रमाण पुर्याउन सकिन्छ भने, प्रमाण पुगेको छ भने त्यस्तोहरूले चाहिँ सजायको दायरामा आउनु पर्थ्यो भन्ने मलाई लाग्छ। तर अहिले अब धेरै अब यही हो उसै हो भनेर अब कसरी अगाडि बढ्दै जान्छ, एक दुई दिन दुई चार दिनपछि यसको पनि होला। तर अहिले चाहिँ एक थोक भनिँदो रहेछ अर्को थोक गरिँदो रहेछ, आउने चुनावमा फरक अनुहारहरू आउँछन्। अलिकति पनि मतदाताहरूले विवेक पुर्याइदिने हो भने जसरी सरप्राइज हुने किसिमले धरानमा, काठमाडौँमा र धनगढीमा अथवा स्वतन्त्र उम्मेदवारहरू जसरी जित्नुभयो, जसरी एउटा एक किसिमको उभार आयो, जनताको अथवा मतदाताहरूको चेतनामा वृद्धि भयो, अथवा दलहरूले गरेको काम कर्तव्यप्रति उहाँहरूको चित्त बुझेन, दलहरूप्रति विश्वास रहेन, त्यसकारण स्वतन्त्रलाई दिनुभयो, स्वतन्त्रले गर्लान् भन्ने कुरा थियो र स्वतन्त्रहरूले गर्न थाल्नुभयो, रिजल्ट नै भटाभट आउन थाल्नुभयो। त्यसकारण यस्तै खालको स्वतन्त्रहरू पनि यो जुनसुकै पार्टीको भए पनि इमान्दार मान्छेले जितुन्, नयाँ अनुहारहरू आउन्, मुलुकलाई भ्रष्टाचार मुक्त गराउन्, होइन भ्रष्टाचार अब जस्तै अब भ्रष्टाचार केसमा पर्न लाग्नु भएको थियो ललिता निवास प्रकरणमा भन्ने कुरा आयो नि त, माधव नेपालजीहरू प्रचण्डजीहरू फस्न लागेपछि अख्तियारको प्रमुख लोकमान सिंह कार्कीजीलाई महाअभियोग लगाइयो होइन र? आफूले जे गरे पनि हुने, सत्तामा छँदैछौँ गरे पनि हुने, त्यस्तो खालको प्रवृत्ति चाहिँ हुनु हुँदैन। अख्तियार इन्डिपेन्डेन्ट हुनु पर्यो र भ्रष्टाचारीहरूलाई कारवाही उसले गर्नु पर्यो, हाम्रो सर्वोच्च अदालत भनौँ अथवा हाम्रा कोर्ट, हाम्रा चाहिँ न्याय प्रणालीहरू स्वच्छ हुनु पर्यो, जनताले निष्पक्ष निसाब पाउनु पर्यो, अब बन्ने संसद मा त्यस्तै यो राम्रा खालका योग्य नागरिकहरू पुग्नुभयो भने यो सबै कुरा ठिक हुन्छ जस्तो लाग्छ र फरक अनुहारहरू आउनुहुन्छ मलाई त्यस्तो लाग्छ। र पुराना अनुहारहरू मान्छेले दोहोऱ्याएर ती फेसेसहरूलाई हेर्न चाहेका चाहिँ छैनन्, यो कुरा चाहिँ म भन्न सक्छु।
बाबुराम भट्टराईजी भनेको यो मुलुकको प्रधानमन्त्री हो, पूर्व प्रधानमन्त्री हो, बाटो उहाँहरूले ठुलो बनाउनु भयो, त्यसको लागि उहाँलाई धेरै धन्यवाद पनि दिन चाहन्छौँ। तर उहाँले के भन्नुभएको छ सार्वजनिक ठाउँमा भने क्यान्टेनमेन्टको पैसा यति खाएको छ, एनसेलको पैसा यति छ, एनसेलको यति छ, बुढी गण्डकीको पैसा यति खाएको छ, फलाना फलानाले यति यति अरब खाएको छ, प्रमाण मसँग छ, प्रमाण पुर्याउन सकिन र दिन सकिन भने झुन्डिन्न टुँडी खेलमा लगे हुन्छसम्म भन्नुभएको होइन। भन्नुको मतलब सबै कमिसन जति त खानु हुँदो रहेछ नि त उहाँहरूले। अनि अहिले जुन किसिमको एउटा गठबन्धन बन्दैछ इलेक्सनको लागि पनि त्यो के को लागि रहेछ त, चुनाव जित्नको लागि होला। अनि चुनाव चाहिँ किन जित्नु पर्दो रहेछ त भन्दाखेरि तिनै पैसाहरू जोगाउनको लागि पनि हुनसक्छ, अथवा अरू थप्नको लागि पनि हुनसक्छ, अथवा आफ्नो व्यक्तिगत आफ्नो पारिवारिक अरू व्यक्तिगत नाता गोताको व्यवस्थापनको लागि पनि हुन सक्दो रहेछ। मुलुकको बारेमा चिन्तित कति हुनुहुन्छ उहाँहरू? कि बाबुराम भट्टराईजीलाई सोध्नु पर्यो, कि बाबुरामजी स्वयंले होइन मैले त्यत्तिकै लहरमा बोलेको, मैले झुटो बोलेको थिएँ भनेर खण्डन गर्नु पर्यो। त्यो कुराले पोलेको पोलै गर्छ। नागरिकता सम्बन्धी उठेको विवाद भनौँ, अब अहिले जुन विधेयक उठेको छ यो चाहिँ अब धेरै पहिलादेखि नागरिकतासँग सम्बन्धित कुराहरू चाहिँ हाम्रो धेरै लामो इतिहास छ। हामीहरू चाहिँ एउटा धेरै ठुलो जनसङ्ख्या, दुईतिर ठुलो जनसङ्ख्या भएको कन्ट्रीबाट हामीहरू चाहिँ कन्ट्रीको बिचमा छौँ, हामीहरू थोरै छौँ। उत्तरतिरबाट पनि शरणार्थीको रूपमा धेरै मान्छेहरू पस्नु भएको छ, र दक्षिणतिरबाट पनि इन्टेन्सनली नागरिकताको सङ्ख्या बढाउँदै लाने, वर्षमा 10 लाख 15 लाखलाई चाहिँ उपलब्ध गराउँदै लाने भनेर अहिले नै कति झन्डै झन्डै पहिलाको विदेश सचिव सुषमा स्वराजले भनेअनुसार त करिब 1 करोडहरू नै हुनुहुन्छ भन्ने कुरा छ। र हामीहरू अल्पमतमा पर्ने हामीलाई डर छ। तराईमा रहेका हाम्रा नेपाली जो रियल तराईमा हाम्रा देशका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि चिन्ता व्यक्त गर्नुभएको छ। राष्ट्र छ, राष्ट्र भएपछि मात्रै नागरिक पनि होलान्, राजनीतिक दलहरू पनि होलान्। राष्ट्र नै नरहिसकेपछि केही बाँकी रहँदैन, किनभने हाम्रो मुलुकमा चारपट्टिबाट सीमा फिजिकल्ली पनि मिचिएको कुरा छ, चुचे नक्साको कुराहरू कहाँ पुगेका छ, कालापानीको कुरा कहाँ पुगेका छ, कालापानीमा सेना बसेको कुरा कहाँ पुगेको छ, र हाम्रा सुस्ता महेशपुरतिरका कुराहरू छन्, डुबानमा पर्ने कुराहरू छन्, र कुन चाहिँ नागरिकले नागरिकता पाएन त्यो कुरा हामीले थाहा पाउनु पर्यो तराईमा। यदि हाम्रा जेन्युन मान्छेले नागरिकता पाउन कठिन भएको भए त्यसलाई तुरुन्तै सुल्झाएर नागरिकता दिनु पर्यो, हामी पनि थाहा पाउँ न त कुन चाहिँ नागरिकहरूले। अस्ति कसैले भन्नुहुन्थ्यो 7 लाखलाई मैले तुरुन्तै गराउने भएँ भन्नुभयो, ती 7 लाख को हुन् त्यो हामी चिन्न चाहन्छौँ। नेपालकै पाउनुपर्ने व्यक्ति हुन् कि बाहिरबाट ल्याएर चाहिँ नागरिकता गर्दै मुलुकलाई अल्पमतमा पार्ने खेल अन्तर्गत भइराखेको छ। किनभने आज बिहान मात्रै मैले चाहिँ सिपी गजुरेलजीको एउटा इन्टरभ्यू हेर्न पाएको थिएँ, त्यो मसँग सेभ पनि छ। उहाँले के भन्नुभयो भने प्रचण्डजी र बाबुरामजी चाहिँ इन्डियामा आत्मसमर्पण गरिसक्नु भएको छ, त्यसकारण पनि उताबाट निर्देशित भएका कुराहरू छन्। त्यो 18 बुँदे हुने बेलामा पनि 12 बुँदे हुने बेलामा पनि उहाँहरूले आत्मसमर्पण गरिसकेपछि मात्रै भएको कुरा हो। त्यसकारण अब उसले त आफ्नो उसको त नीति नै हो, यहाँ मात्रै होइन फिजीदेखि लिएर अन्य ठाउँदेखि लिएर श्रीलङ्कादेखि लिएर सबैतिर आफ्ना नागरिकहरू भर्ने अथवा तामिललाई पनि त उनीहरूले गराइदिने भनेकै थियो, यस्तो खालको कुराहरू पनि आइराखेको छ। त्यसकारण अब हाम्रो अहिले एउटा त अब सम्माननीय राष्ट्रपतिज्यूबाट के गर्नुहुन्छ उहाँ पनि एकदम अप्ठ्यारो पोजिसनमा हुनुहुन्छ, अब पब्लिकको कुरा सुन्नुहुन्छ कि राष्ट्रको हित हेर्नुहुन्छ कि होइन, अब 4 महिना अझै राष्ट्र कति म्याच छ त्यति चलाउने
हो जेसुकी होस् भन्नुहुन्छ कि अब उहाँलाई पनि सल्लाह सुझाव दिने विज्ञहरूसँग उहाँ बसिसक्नु भएको छ, सुरक्षा निकायसँग बसिसक्नु भएको छ, कानुन जान्ने विज्ञहरूसँग पनि बसिसक्नु भएको हुनाले एउटा केही सोलुसन आउँछ। तर कसले चाहिँ पाउने हो र कहिलेसम्म पाउनुपर्ने हो, कहिलेसम्म हामीले दिइराख्नुपर्ने हो नागरिकता, यो कुरा चाहिँ धेरै सिरियस छ, यसलाई चाहिँ मैले धेरै गम्भीरताका साथ लिन्छु।